नेपालका राजा ज्ञानेन्द्र विक्रम शाहदेव सरकार समेतसँग सम्मिलित भई एउटा मार्गचित्र तयार गर्नुपर्छ र सडकमा आएर आन्दोलनको सङ्घर्ष गर्नुपर्छ। नेपाली जनता काकाकुल भएका छन्, आकुल व्याकुल भएका छन्, त्राहीमान भएका छन्, छटपटिरहेका छन्। यो सबै जालो माखे जालो गणतन्त्रवादीको माखे जालो तोडेर सडकमा आउँछन्, व्यवस्था जान्छ। दर्शकबिन यति बेला हामीसँग कुराकानी गर्नको लागि रामेश्वर थापाजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद, नमस्ते। अहिले यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई लिएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो संसद अवरुद्ध गर्न पुगे। विभाजनको विषय नै नलिकन चाहिँ संसद अवरुद्ध गर्न पुगेपछि चाहिँ खुबै आलोचना भइरहेको छ। संसदीय अभ्यास पनि नबुझेको भनेर आरोप लगाइएको छ कि साँच्चीकै नयाँ दलहरू रासोपा राप्रपाहरू चाहिँ चिप्लिएकै हुन् यो विषयमा। यो विधेयकलाई लिएर पनि अहिले रासोपाका नेताहरू राप्रपाका नेताहरूले चाहिँ विरोध गरिरहेको अवस्था छ। तर यो विधेयक त अघि बढिसक्यो नि, यसले कस्तो किसिमको प्रभाव पार्छ र विरोध भइरहेको छ? धन्यवाद तपाईँ र तपाईँको यो च्यानललाई म विशेष धन्यवाद दिन चाहन्छु। मुलुकको फौजदारी कार्यविधि संहिता 2074मा जुन खालको एउटा संशोधन भनेर लिएर आएको छ तपाईँको, त्यो अत्यन्तै राष्ट्रघाती र जनविरोधी छ। हेर्नुहोस्, अब यसको सार रूपमा यो नेपालको संविधान 2072 गलत छ र यो व्यवस्था परिवर्तन नगरिकन अवस्था ठिक हुँदैन भन्ने हामी मूल्य मान्यतामा सदियौँदेखि अडिग रूपमा छौँ। यसको दृष्टान्त साबित हुँदै गएको अवस्था छ। यो फौजदारी संहिता ऐन 2074मा जुन यो संशोधन भनेर जुन थप कुरा ल्याइँदैछ, विशेष गरी राज्यद्रोहका कुरामा, ज्यानमार्ने अभियोगका कुरामा, रङ्गविभेदका कुराहरूमा जुन जाति हिसाबले दण्ड दिने विषयमा, यो भ्रष्टाचारका विषयमा यो माफी हुँदै हुँदैन, यो क्षम्य हुँदै हुँदैन, यो क्षम्य हुँदै हुँदैन। हुन त यो संशोधन गर्नको लागि अहिले टेबल गरियो, तर यसको अभ्यास चाहिँ भइसक्यो। उदाहरणको लागि रेशम चौधरी मैले त्रुटि, रेशम चौधरी जो जिल्ला अदालतदेखि पुनरावेदन हुँदै सर्वोच्चसम्म उसलाई सर्वोच्चसहित जन्मकैद गरेको एउटा पात्र, एउटा अभियुक्त, तत्कालीन अवस्थाको एउटा पात्रलाई सर्वोच्च अदालतको सम्मानित अदालतको पूर्ण पाठ समेत नआउँदै एउटा शक्ति र सत्ताको आडमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई मुक्त गरिदिए। अब तत्कालीन अवस्थामा यो कानुन, यो फौजदारी संहिता ऐन संशोधन भएको थिएन। अब अहिले कानुनी रूपमा संसदबाटै टेबल गरेर पास गरेर यो संशोधन पास हुँदैछ। यो भनेको सरासर एउटा रामको राज्यमा रावणको शासन भएको दृष्टान्त प्रमाणित हो। एउटा सत्य, सुशासित र असल र सभ्य समाजमा एउटा चितुवाको प्रवेश भए जत्तिकै हो, त्यो एउटा अपराधिक हिंस्रक जनावरको प्रवेश भए जत्तिकै हो। जुन ठाउँमा दण्डहीनताको कुनै सीमा हुँदैन, जुन ठाउँमा असीमित भ्रष्टाचार हुन्छ, जुन ठाउँमा न्याय मर्छ, अन्यायको बास हुन्छ, त्यो ठाउँमा यस्ता कुराहरू हुन्छन् नै। त्यसलाई पनि सजिलो गरी लानको लागि कानुन निर्माण गरेर गएको देखिन्छ। यो एकदमै गलत छ, यो अत्यन्तै निन्दनीय छ। संसदहरूले भने जस्तै अफ्ताब आलमहरूलाई छुटाउनैको लागि यो विधेयक अगाडि बढाइयो। कुनै एउटा अफ्ताब आलमको मात्रै कुरा रहेन नि। यहाँ त अपराधिक मनोवृत्तिले कसैमाथि गर्ने जघन्य अपराध, चाहे ज्यान मार्ने, चाहे रेप गर्ने, चाहे राज्यद्रोहका काम गर्ने मान्छेहरूलाई पनि राज्यले चाह्यो भने त्यसलाई राजनीतिक नाम दिएर त्यसलाई क्रान्तिको चाहिँ नि सम्मान गरेर उसलाई चाहिँ नि सम्मानपूर्वक चाहिँ उसलाई राज्यले चाहिँ नि उसलाई चाहिँ नि छोडिदिने चाहिँ नि। नयाँ दलहरू यसलाई रोक्नलाई किन चुके, कसरी चुके? अब रासोपा त भर्खरै नयाँ पार्टी भनेको, राप्रपा त पुरानो पार्टी, संसदीय अभ्यास जानेको पार्टी थियो। अब यो चिप्लेको हो कि जानी चाहिँ चिप्ले जस्तो गरेको हो? होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संशोधन गर्न लागेको कानुनलाई समर्थन गरेको छ जस्तो मलाई लाग्दैन। निश्चय नै यसको विपक्षमा छ। यो कानुनले हुन त यो देशको, नेपालको संविधान 2072 जुन दिन नेपालमा
देशी विदेशीको शक्ति इच्छामा ल्याइएको गणतन्त्र अन्तर्गत रहने गरी देशमा सञ्चालन भयो भन्ने छ। त्यो संविधान निर्माण भएको आज लगभग 8-9 वर्ष भएको अवस्था छ। यो संविधान नेपाली जनताको पक्षमा र नेपाली जनताको अनुकूलतामा छैन भन्ने विषयमा म सधैँ चट्टानी अडानमा छु। र आजको मितिमा तपाईँसँग कुरा गरिरहँदा जबसम्म नेपालको संविधान संशोधन गरेर नयाँ संविधान लेखिने काम हुँदैन अथवा 2047 को संविधानलाई पुनर्स्थापित गरिँदैन। सम्भव छ र भने अब 47 सालको संविधानमा फर्किनलाई अब यदि यो संविधान संशोधन भएन अथवा यो संविधानलाई 2047 कै संविधानलाई कुन शक्तिले गर्ने? नेपाली जनताले 47 सालको संविधान नेपाली जनताले गर्ने। नेपाली जनता यदि सास फेरेको नेपाली जनता, साँच्चै जीवित नेपाली जनता बाँकी छ भने अब ढिला भयो। अब सडकमा आएर बालेनको जस्तै अभिव्यक्ति दिनुभयो, सङ्घर्ष गर्नुपर्छ। मलाई थाहा भएन मेयर साहब बेलस बालनले के भन्नुभएको थियो है। साँच्चै सास फेरेको जीवित नेपालीहरू हुनुहुन्छ भने तपाईँको मिडियाका मार्फतबाट म एकदमै उसमा बोल्दैछु। अब नेपाली जनता उठ्न धेरै ढिला गरिसक्नु भएको छ। अझै पनि नेपाली जनता साँच्चै हामी जीवित छौँ भने आफूले नेपाली जनता नोट नभइकन सडकमा जान्छन् र धेरैले त्यसो भन्छन् नि, नोट नपाइकन सडकमा गएको अवस्था छ र? होइन, सबै नेपाली जनता नोटै लिएर सडकमा जान्छन् भन्ने व्याख्या गर्नु त गलत हुन्छ। नेपाली यो पनि राज्य व्यवस्थाले दिएको उपहार हो। राज्य व्यवस्थाले रोजगार दिएन, रोजीरोटीको बन्दोबस्त गर्दैन, उद्योग धन्दा बेचेर खाइदियो। अब विदेशमा खाडी मुलुकमा गएर काम गर भनेको अवस्था छ। नेपाल देशको म नेपाली हुँ र मेरो माटोमा मैले केही गरेर खान्छु भन्दाखेरि असारका महिनामा मल दिँदैन, बिउ दिँदैन, बिजन दिँदैन, बल्ल बल्ल उत्पादन गर्यो बजार दिँदैन। जनताको त दोहोलो काटा छ त यो सरकारले। यो सरकार हो कि ठेकदार हो के हो यो सरकारले? यो गठबन्धन सरकारले यो अवस्थामा सडकमा गइसकेपछि अलिकति दियो भने बेलुका भात खान पाइन्छ भनेर कोही गयो होला, तर त्यसको त्यो सबैलाई त्यो भन्न मिल्दैन। जति मान्छे सडकमा जान्छन् त्यो देशको माया र आफ्नो परिवारको जनको भविष्यको लागि पनि सडकमा गएको हुन्छ। र समग्रमा यो जुन कानुन संशोधन गरिँदैछ, यो कानुन संशोधन गर्नु भनेको नेपाली जनताप्रतिको उपहास हो र नेपाली जनताप्रतिको मानमर्दन हो र राज्य द्रोहलाई गर्ने मान्छेलाई र ज्यान मार्ने जस्ता चाहिँ मान्छेहरूको लागि चाहिँ उनीहरूलाई सम्मानित गर्न, पुरस्कृत गर्नको लागि ल्याइएको कानुन हो। रामको राज्यमा रावणले शासन गरे बराबर यो अहङ्कार र चाहिँ यो अपराधले शासन गर्दाखेरि यस्ता खालका कानुनहरू आउँछन् र पारित पनि हुन्छन्। तपाईँ आश्चर्य मान्नु पर्दैन, किनभने गणतन्त्रवादीहरूको काम भनेकै यी गणतन्त्रवादीहरूको काम भनेकै लुटतन्त्र मचाउने, जसरी पनि ठगी खाने, जसरी पनि देश ध्वस्त बनाउने हो। विदेशीको इच्छा र शक्तिमा चलेका, विदेशीको इच्छा र दबाव र प्रभावमा तिनीहरूको खेताला भएर काम गर्नेले यो काम गरे भनेर आश्चर्य पनि म मान्दिनँ र मान्नेवाला पनि छैन। र तपाईँको मिडिया मार्फत फेरि दोहोऱ्याएर भन्छु, उठ्नुहोस् न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी त सास भएका मान्छे हौँ नि, मरेका छौँ कि एक्चुअली चिमटेर हेरौँ न आफूलाई। चिमट्दा दुख्छ भने हामी बाँचेका छौँ। एकचोटि चाहिँ नि यो देश बचाउनका लागि एक्चुअली उठ्दिनलाई म अनुरोध गर्न चाहन्छु। अब जुन किसिमको घटनाक्रम विकसित भइरहेको छ नेपालको राजनीतिमा, कता जाँदैछ देश? डरलाग्दो अवस्था छ। देश भनेको त्यो हिँड्ने होइन। हिजो पनि भारत र चीनकै बिचमा थियो, आज पनि भारत र चीनकै बिचमा छ, भोलि पनि भारत र चीनकै बिचमा हुन्छ कि। देश त कहाँ नै जान्छ र देश कतै हिँड्दैन होइन, हामी सबैलाई थाहा छ। त्यो भनिरहँदा मान्छे हाँस्न सक्छन् होइन, तर देश यहीँ रहन्छ। तर देश नेपालीहरूको नेपाल देश रह्यो कि रहेन? हिजो हाम्रो पुर्खाको विरासत, हिजो 72 वर्षीय भक्ति थापाले अङ्ग्रेजसँग युद्ध गरेर जोगाइदिएको नेपालको स्वाधीनता, नेपालको स्वाभिमान र नेपालको राष्ट्रियता बाँच्यो कि बाँचेन, छ कि छैन? हिजो 19 वर्षीय राजा पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरेर देश निर्माण गरेको जुन नेपालको सार्वभौम सत्ता सम्पन्न नेपाल, विश्वका झन्डै 240 देशहरूमध्ये एउटा आफैको एउटा गरिमा, बुद्धको देश, सगरमाथाको देश, हिन्दूहरूको सनातनी वैदिक सनातनीहरूको देश भनेर चिनिएको एउटा धार्मिक तीर्थस्थल र एउटा शान्ति र सुशासित देश चाहिँ छ कि छैन भन्ने विषयमा चाहिँ प्रश्न हो। अब ठुला नेताहरूका भ्रष्टाचारका कुराहरू आइरहेको छ नि अहिले। यतिखेर फेरि कृष्णबहादुर महराको बाबु छोराको टेप प्रकरण पनि अगाडि आइरहेको छ, सुन तस्करीको विषयलाई लिएर। अब प्रचण्डले साँच्चीकै फिल्म देखाउँदैछन् त? यस्तो नि, तपाईँको भ्रष्टाचारका सिलसिलेबद्ध रूपमा भ्रष्टाचारको सही मानेमा, सही ढङ्गले, सही अर्थमा छानबिन गरेमा नेपालमा राख्ने जेल छैन। नेपालमा अटाउँदैन, नेपालको जेलमा अटाउँदैन। भ्रष्टहरू त्यति छन्।
अब विदेशी एजेन्ट भएर विदेशीको रको एजेन्ट भएर तलब खाने त यहाँ हजारौँ छन् भन्ने सूचना प्राप्त छ। र नेपाल देशका नेपाली भएर नेपाली जनताले तिरेको कर र पसिनाको रगतको चाहिँ भ्रष्टाचार गरेर खानेको सङ्ख्या त असीमित छ। यो देशका मैयू भन्ने पार्टीका शीर्षस्थ नेताहरू कुनै पनि चोखा छैनन्। सबै जसो नेताहरू यो भ्रष्टाचारमा कहीँ न कतै मुछिएको अवस्था छ। चाहे कुनै पनि काण्ड भन्नुहोस् न, काण्डले तपाईँको हिजोको त्यो कोभिडको काण्डमा औषधि ल्याउँदा औषधिमा बेचेर नाफा खाने देश नेता भएको देश। अहिले भर्खरै एउटा तपाईँलाई लेटेस्ट कुरा सुनाउँछु। हिजो मात्रै नेपालमा रेड क्रसको एउटा नेपाल रेड क्रस सोसाइटीको चाहिँ केन्द्रीय सभा भएछ। त्यसको महाधिवेशन भयो भनेर चाहिँ नि भनिरहेका छन्। महाधिवेशन हुनको लागि त देशभरिबाट प्रतिनिधिहरू गरेर महाधिवेशन गरेर प्रतिनिधि चयन गर्ने हो नि त। त्यहाँ त एउटा सभा भएछ। अनि के भएछ भने तपाईँलाई रोचक लाग्न सक्छ। तपाईँको माध्यमबाट रेड क्रस भनेको अत्यन्तै निष्पक्षतामा अन्तर्राष्ट्रिय मान्यता बोकेको कुनै पनि दल विशेष हुँदैन, कुनै पनि रङ्ग विशेष हुँदैन, जाति विशेष धर्म विशेष हुँदैन। रेड क्रस भनेको मानवताका लागि, रेड क्रस सबैका लागि र सधैँका लागि भन्ने गरिन्छ। त्यस्तो पवित्र संस्थामा हिजो काङ्ग्रेस माओवादीले मिलेर भागभण्डा गरेर पदाधिकारी चयन गरेछन्। अरूले ताली बजाएछन्। अब जुन रेड संस्थामा कुनै पनि दलको मान्छेहरू जाँदैन, त्यो जुत्ता खोलेर जानुपर्छ भन्ने मान्यता छ। फेरि रेड क्रसलाई नेपालमा विश्वभरिमा नेपाल रेड क्रसलाई हेर्ने चाहिँ अर्कै दृष्टिकोण थियो। नेपालको रेड क्रसको त्यो खालको मूल्य मान्यता थियो भने मैले रेड क्रस उदाहरण दिएको। कुनै पनि ठाउँ त्यस्तो छैन कि रेड क्रस समेत पनि बाँकी अछुतो छैन। यस्तो गरी अछुतो यो सबैको कारण भनेको म दोहोऱ्याइ भन्छु, यो नेपालमा 2062-63मा ढोकापूर्ण ढङ्गबाट 12 बुँदे दिल्ली सम्झौताले चाहिँ ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने जुन खालको एउटा चाहिँ विदेशीवाद नेपालमा छिराइयो, त्यसको ब्रह्मलुट र त्यसको अधिनायकवाद र त्यसको निरङ्कुशताले गर्दाखेरि देशको अवस्था यो छ। देश त रहन्छ, तर देशको स्वाधीनता, देशको स्वाभिमान, देशको राष्ट्रियता, राष्ट्रको अखण्डता, राष्ट्रको धर्म संस्कृति, नेपालको जाति भाषा, सामाजिक सद्भाव सब ध्वस्त हुँदैछ र ध्वस्त हुँदै गएको अवस्था छ। केही अझै बाँकी छ। त्यसो हुनाले मैले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, मलाई हेरिरहनुभएका, मलाई सुनिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई म सविनय निवेदन गर्दैछु, तपाईँको घरमा रहेको साना गर्भमा रहेको बच्चा र टुकुटुकु हिँड्दै गरेका बालबालिकाको भविष्यका लागि पनि एकचोटि आफूलाई जीवित छ कि छैन भनेर छाम्न पर्यो, एकचोटि चिमोटेर हेर्नु पर्यो। दुख्यो भने आउनु पर्यो सडकमा। सडक सङ्घर्ष नै अन्तिम विकल्प हो, विकल्पै छैन। नत्र भने संसार लागेको छ। अब विदेशीवाद सबै लागेको छ, विदेशी शक्तिको सबै आशीर्वाद छ, अनि देशलाई माया गर्ने मान्छेहरू कमजोर छ। त्यही त मैले अघि पनि भने नि, नेपाली जनता सडकमा उत्रिने अवस्था छ र भने तपाईँले भन्नुभयो यहाँ पार्टीहरू छन्, ठुला राजनीतिक दलका सक्रिय सदस्यको कुराहरू आउँछ, कार्यकर्ताहरूको कुरा आउँछ। सबै राजनीतिक दलमा जोडिएका छन् नि नेपाली जनता। अब अनि आफ्नै दलको विरुद्धमा सडकमा आउँछन् नेपाली जनता। अब यो अहिले मैले तपाईँसँग जोडिएर तपाईँसँग मैले छलफल गरिएको अत्यन्तै महत्त्वपूर्ण विषय, जो देशको प्राणसँग जोडिएको विषय, नेपाली जनताको मन मस्तिष्क र मुटुसँग जोडिएको विषयमा तपाईँहरू बिच मेरो बिच कुरा हुँदैछ। जुन विषयले हामी नेपाल देश र नेपालीको चाहिँलाई जीवन्त राख्ने काम गर्छ र विश्वकैमा चाहिँ एउटा आफ्नो इज्जत र गरिमा बढाउने काम गर्छ, यो हामी सबैलाई थाहा छ। यदि यो भने यसबाट अलिकति नजिक भएको राष्ट्रिय प्रान्त पार्टी हो, अलिकति राष्ट्रियताको विषयमा, राष्ट्रिय देशमा माटोमा जन्मेको पार्टी, धर्म संस्कृतिमा को रक्षा गर्छु भनेर उठेको पार्टी, त्यो राष्ट्रिय प्रान्त पार्टीले यो आन्दोलनको अगुवाई गर्नुपर्छ र राष्ट्रिय प्रान्त पार्टीले यो विचारसँग मिल्ने मित्र शक्तिहरूको पहिचान गर्नु पर्यो। चाहे त्यो धार्मिक सङ्घ संस्थाहरू हो, चाहे त्यो राजनैतिक दलहरू हुनसक्छ, कुनै नागरिक समाज हुनसक्छ, कुनै यसै विचारसँग सम्बन्धित कुनै समूहहरू हुनसक्छ। तिनीहरूलाई एक खालको गोलमेज सम्मेलन गर्नु पर्यो र राष्ट्रिय प्रान्त पार्टीले सबैलाई जोडेर र नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको चाहिँ नि अन्तिम राजाको रूपमा मान्छेहरूले चिनेका राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार समेतलाई सहभागिता गरेर राजाको समेत इच्छामा राजा सरकार समेत त्यसमा सहभागी भएर एउटा मार्गचित्र तयार गरेर सडकमा चाहिँ त्यो अभियान छेड्यो भने त्यो यो हजारौँ होइन लाखौँ मान्छे काठमाडौँको सडकमा आउँछन् र व्यवस्था जान्छ। धेरै दिन लाग्दैन नि। तर तपाईँले भनेको कुरा म तपाईँलाई बुझिने, तर यसको लागि चाहिँ नि अगुवाई गरिदिनु पर्यो, एउटा लिडरसिप गरिदिनु पर्यो, एउटा चाहिँ त्यसको लागि चाहिँ तारतम्यता र व्यवस्थापन गरिदिनु पर्यो। त्यसको तारतम्यता र व्यवस्थापन राष्ट्रिय प्रान्त पार्टीले गर्नुपर्छ। म दोहोऱ्याएर भन्छु, त्यो तारतम्य र व्यवस्थापन गर्नका लागि त्यो विचारसँग नजिक भएका
यो राष्ट्रियतासँग, राष्ट्रवादसँग, राष्ट्रिय अखण्डतासँग विचार समाहित भएका सम्पूर्ण व्यक्ति, नागरिक समाज, सङ्घ संस्था, समूह, दलहरू जोडिन पर्यो र यो सँगै नेपालका राजा ज्ञानेन्द्र विक्रम शाहदेव सरकार समेतसँग सम्मिलित भई एउटा मार्गचित्र तयार गर्नुपर्छ र सडकमा आएर आन्दोलनको सङ्घर्ष गर्नुपर्छ। नेपाली जनता काकाकुल भएका छन्, आकुल व्याकुल भएका छन्, त्राहीमान भएका छन्, छटपटिरहेका छन्। यो सबै जालो, माखे जालो, गणतन्त्रवादीको माखे जालो तोडेर सडकमा आउँछन्, व्यवस्था जान्छ र त्यसको नेतृत्व राष्ट्रिय प्रधान पार्टीले गर्नुपर्छ। हुन्छ, यो छोटो कुराकानीको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? अब तपाईँको यो अत्यन्तै सञ्चारका माध्यममा अत्यन्तै यो राष्ट्रवादी सञ्चारका माध्यमबाट तपाईँले जुन खालको देशलाई, नेपाली जनतालाई सुसूचित गर्ने, देशलाई माया गर्ने र देशको रक्षाको लागि विविध गतिविधिहरू सञ्चालन गर्नुभएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र यस विषयमा सम्पूर्ण नेपालीका दाजुभाइ दिदीबहिनीहरू, देश रह्यो भने नै राजनीति गरौँला, राजनीति गर्ने कुराहरू भन्दा पनि राजनीतिभन्दा पनि माथि उठेर धर्म संस्कृतिको र देशको रक्षाका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकै ठाउँमा जोडिनलाई अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।